नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष रूपमा संविधान संशोधनमा देखिएको अभूतपूर्ण एकताको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। आज नेपालले नयाँ इतिहास रचेको दिन, नेपाली जनताले जितेको दिन, संविधान संशोधनमा अभूतपूर्ण एकता देखेको दिन, सबै पोलिटिकल पार्टी एक ढिक्का भएको दिन, संसदमा प्रतिसभामा सबै पार्टीले एकै ठाउँमा मत हालेको दिन हो आज। त्यसैले नेपाली जनताले राष्ट्रियताप्रति जुन किसिमको आफ्नो एउटा समर्पण देखाएका थिए त्यसलाई सबै दलले आजको दिनमा आत्मसात गरेको छ र त्यसलाई अंगीकार गरेको छ र सबै पोलिटिकल पार्टी एक ढिक्का भएर भारतलाई भनेका छन् लिम्पियाधुरा लिपुलेक कालापानी नेपाल र नेपालीको हो, अब फिर्ता गर्नुको विकल्प छैन र अन्तर्राष्ट्रिय क्षेत्रमा आज नेपालले नयाँ सन्देश प्रवाह गरेको छ। नेपाल एक छ, नेपालका सबै पोलिटिकल पार्टी एक ढिक्का छन् र नेपाली जनता एक छन् भन्ने सन्देश आज विश्वव्यापी रूपमा गएको छ। त्यसैले आज हामी सबै नेपाली खुसी भएको दिन हो। हामी सबै नेपालीलाई आज म स्याल्युट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। राष्ट्रिय स्वाधीनताको मामलामा नेपाली जनताले कहिल्यै पनि कोहीसँग पनि हारेका छैनन् र कालापानी लिम्पियाधुरा र लिपुलेक अब नेपाली जनताले छिट्टै भारतसँग वार्ता गरेर कूटनीतिक माध्यमबाट फिर्ता ल्याउनेछ। अब नेपाली जनताको विजय यात्रा सुरु भइसकेको छ। आज संविधान संशोधनमा जुन किसिमको एकता सहमति सहकार्य देखियो, राष्ट्रियताप्रति सबै दलको समर्पण देखियो र सबै दलका शीर्ष नेताहरूले प्रतिसभामा बोल्दाखेरि राष्ट्रियताप्रति जुन किसिमको आफ्नो भाव देखाउनु भयो, समर्पण त्याग देखाउनु भयो, म सबै दलका शीर्ष नेताहरूलाई स्याल्युट गर्न चाहन्छु। अब नेपाल र नेपालीको लागि जसरी राष्ट्रियताको मुद्दामा तपाईहरु एक ढिक्का हुनुभएको छ, अब देशको विकास र समृद्धिको लागि कोरोना विरुद्ध लड्नको लागि पनि तपाईहरु एक ढिक्का हुनुस् र एकता सदाको लागि अनिवार्य आवश्यकता छ। आजको दिनमा एकताको विकल्प छैन। त्यसैले आजको दिन हामी सबैले एउटा संकल्प गरौँ। नेपालको नक्सामा लिम्पियाधुरा लेखिसकेपछि, नयाँ नक्सा जारी भइसकेपछि जुन किसिमको तरङ्गित वातावरण बनेको थियो, प्रतिनिधि सभाले साँच्चै के भनियो भने आज एउटा ऐतिहासिक निर्णय गरेको छ र यो ऐतिहासिक दिन पनि हो। आज हामी सबैले एउटा संकल्प गर्नैपर्छ। अब निशाना छाप पनि परिवर्तन भएको छ। लिम्पियाधुरा लिपुलेक र कालापानीमा जसरी संविधान संशोधन गरेर यसलाई प्रयोजन गर्नको लागि अब कुनै समस्या छैन। अब ती भूभागमा नेपालको अपनत्व र नेपाली जनताको त्यहाँ उपस्थिति हुनुपर्छ। आज हामी एउटा उद्घोष गर्न चाहन्छौँ। राष्ट्रियताको मामलामा हामी भारतलाई पनि आग्रह गर्न चाहन्छौँ। अब वार्ताको विकल्प छैन। भारतले पनि आजको दिनमा जुन किसिमको संविधान संशोधन भइसकेपछिको पछिल्लो प्रतिक्रिया दिएको छ र भनेको छ वार्ताको लागि भारत तयार नभएको सङ्केत पनि गरेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग छिट्टै वार्ता गरेर कूटनीतिक माध्यमबाट भूमि फिर्ता गराउँछु भनेर भन्नुभएको छ संविधान संशोधन भइसकेपछि। तर भारतले वार्ताको ढोका बन्द भएको सङ्केत गरेको छ। अब कसरी वार्ता होला त भारतसँग? अब नेपाली सेना कालापानी पुग्नै पर्छ र कालापानीबाट भारतीय सेना हट्नै पर्छ। अब नेपाल सरकारले कूटनीतिक माध्यमबाट विजय प्राप्त गर्नुपर्छ। नेपालको भूमि फिर्ता गराइ छाड्नुपर्छ। प्रधानमन्त्रीले जुन किसिमको सङ्कल्प गर्नुभएको छ, प्रधानमन्त्रीको जुन किसिमको आज अभूतपूर्ण एकताको सन्देश दिनको लागि पनि उहाँलाई सफलता मिलेको छ र उहाँले सबै पोलिटिकल पार्टीसँग वार्ता गरेर सहमति गरेर आज संविधान संशोधनमा सबै शक्तिलाई एक ठाउँमा ल्याएर नेपाल राष्ट्रियताको मामलामा एक छ भनेर सन्देश दिनुभएको छ। यो प्रधानमन्त्रीको पनि सफलता हो, देशको पनि हो, जनताको पनि हो। त्यसैले आजको कार्यक्रममा हामी समग्र देशका शीर्ष व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्दैछौँ। यो एकदम राम्रो राष्ट्रियताको पक्षमा, अखण्डताको पक्षमा बहुत राम्रो कुरा हो। एक ढङ्गले अब यो सर्वसम्मति नै भएको हो। केही साथीहरू अनुपस्थित हुनु बेग्लै कुरा हो। विपक्षमा कोही छैन। सिङ्गै संसद, यसको अर्थ सिङ्गै देश एकजुट छ।
खुसीको कुरा हो। एउटा कोर्स अगाडि बढ्यो अब वार्ता हुन्छ अगाडि बढ्छ। नेपालले विजय प्राप्त गरेको दिन हो आज। आजको दिन एउटा ऐतिहासिक दिन हो। नेपाली जनताको एकताको दिन, राष्ट्रिय एकता प्राप्त भएको दिन र आफ्नो गुमेको भूखण्डलाई फेरि प्राप्त गर्नको लागि महत्त्वपूर्ण पहल कदमी गरेको दिन हो। त्यसमा नेपाली जनताले जित्यो। अब भूभाग कहिले फिर्ता होला? हामीले एउटा महत्त्वपूर्ण कदम चाल्यौँ। अब यसबाट भूभाग प्राप्तिको निम्ति हामीले नयाँ ढङ्गले पहल कदमी गर्ने अवस्था सिर्जना भएको छ। थ्याङ्क यू सो मच। धन्यवाद। हाम्रो बिचमा जनता समाजवादी पार्टीका शीर्ष नेता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म यो विशेष कार्यक्रममा जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। डाक्टर साहब, धन्यवाद। आज नेपालको संविधान सर्वसम्मतले दोस्रो पटक संशोधन भयो र यो संविधान संशोधन भइसकेपछि अब नेपाल भारत सम्बन्धमा लिपुलेख, लिम्पियाधुरा र कालापानी कसरी जमिन फिर्ता ल्याउने तपाईँको दृष्टिकोण के छ? अब नेपालले कस्तो किसिमको कूटनीतिक कौशलता देखाउने? सबभन्दा राम्रो कुरा त राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, सार्वभौमिकताको विषयमा नेपालभित्र जो पूर्ण रूपले एकता छ भन्ने प्रदर्शन आज हामीले गरेका छौँ। त्यसले नेपालको विगतदेखि हामीले सुगौली सन्धिबाट प्राप्त भूमि तर बिचमा विविध कारणले गर्दा त्यसको भोग चलन चाहिँ भारतले गर्दै आएको ठाउँमा कसरी हाम्रो भोग चलन प्राप्त गर्ने भन्ने विषयमा वार्ता र संवाद गर्नको निम्ति हामीलाई थप बल प्राप्त भएको छ भन्ने म ठान्दछु। त्यस अर्थमा हामी सब गौरवान्वित हुनुपर्छ। म आफै पनि खास गरी जनता समाजवादी पार्टी जुन हामीले निर्माण गरेका छौँ, मैले अलिकति अन्यथा बोल्दा नमान्नु होला। हाम्रो नेपालमा के भयो भने नेपाल भनेको हिमाल पहाड तराई मधेसमा बस्ने विभिन्न जाति समुदाय भाषाभाषीहरूले बनेको चाहिँ मुलुक हो। यी सबैको साझा भावना नै नेपाली राष्ट्रियता हो भन्ने कुरालाई बिर्सिएर एउटा खास जातिले मात्रै आफूलाई नेपाली र राष्ट्रवादी भन्ने र अरू र खास गरी मधेसी अलि भिन्न रङ भएका मानिसलाई चाहिँ अराष्ट्रिय भन्ने जुन एउटा सोच बन्यो, त्यसले गर्दा हाम्रो राष्ट्रिय एकता कमजोर भएकै थियो। जब राष्ट्रिय एकता कमजोर हुन्छ त्यति बेला चाहिँ बाह्य शक्तिले पनि स्वतः नै हेप्छ। आजको राम्रो कुरा चाहिँ के हो भने जनता समाजवादी पार्टी जसले आज हिमाल पहाड तराई मधेसका सबै समुदायलाई जोड्ने एउटा राष्ट्रिय पार्टीको रूपमा विकास गर्दैछौँ। यस क्रममा बोल्ने हाम्रा नेताहरू मान्य उपेन्द्र यादव र मान्य राजेन्द्र महतोले जुन भावनात्मक ढङ्गले कुराहरू राख्नुभयो, मधेसीहरूले कतिपटक आफ्नो राष्ट्रियताको निम्ति परीक्षा दिइराख्नुपर्छ, अग्नि परीक्षा दिनुपर्छ भन्ने जुन प्रश्न सोध्नुभयो त्यसको जवाब सबै नेपालीले दिनुपर्छ। त्यसले पनि म के लाग्छ भने बल्ल नेपालको सच्चा राष्ट्रिय एकता अब सुरु हुँदैछ। यसले चाहिँ नेपालको चाहिँ विगतको जुन भूमि हो लिम्पियाधुरादेखि यताको पश्चिमोत्तर भागको नेपाली भूभाग हो, त्यसलाई प्राप्त गर्नको निम्ति एउटा थप बल पुगेको छ भन्ने मैले ठानेको छु र आगामी दिनमा अब हामीले वार्ता र संवादबाट नै त्यो प्राप्त गर्ने हो, त्यसको अर्को विकल्प छैन। होइन, तपाईँले भन्नुभयो आज राष्ट्रिय एकताको प्रतिबिम्ब संसदमा देखियो, सबै शक्ति एक भयो। डाक्टर साहब, त्यसमा तपाईँको पनि महत्त्वपूर्ण भूमिका छ। तर मलाई एउटा कुरो के बताउनुहोस् भन्दा अहिलेको अवस्थामा लिम्पियाधुरा नेपालको नयाँ नक्सामा राखेर संविधान पनि संशोधन भयो सर्वसम्मतबाट। अब सर्वसम्मतबाट संविधान संशोधन भइसकेपछि अब कूटनीतिक लेभलबाट हामीले डिल गर्न सक्छौँ, भारतलाई कन्भिन्स गर्न सक्छौँ, हाम्रो हामीलाई फिर्ता देऊ भनेर भन्न सक्ने आधार नेपाली जनतालाई आज बताइदिनुहोस्, कसरी डिल गर्ने? होइन, आधार त के भने पहिलो त हामी नेपालीहरू एक ठाउँमा छौँ भन्ने कुरा देखाउने प्रमुख आधार हो। यहाँभन्दा अगाडि त्यस्तो भएकै थिएन। चाहे राजा महेन्द्रले आफूलाई राष्ट्रवादी गरेका कुरा हुन्, यथार्थ उनकै पालामा कालापानीमा भारतीय सेना बसेको सबैलाई थाहा छ। चाहे केपी शर्मा ओली जो सबभन्दा बढी आफूलाई राष्ट्रवादी भन्छ, उनकै पालामा जो महाकाली पुरै नेपालको सिमाना थियो त्यसलाई चाहिँ नेपालको चाहिँ उसले चाहिँ मोस्टली भनेर अथवा अधिकांश भागमा सीमा भनेर लिम्पियाधुरा चाहिँ होइन भन्नेमा हस्ताक्षर गर्ने को हुन्? त्यो त केपी ओली र शेरबहादुर देउबाजीहरू हो महाकाली सन्धि गर्दा। त्यसले गर्दाखेरि चाहिँ उहाँले आफूलाई मात्र राष्ट्रवादी भनेर अरूलाई अराष्ट्रिय भनेर जुन देशमा विभाजन ल्याउनु भएको थियो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो बार्गेनिङ पावर, हाम्रो वार्ताको टेबलमा बस्दा शक्ति कमजोर भएको थियो। आज त्यो शक्ति बलियो भयो। त्यस अर्थमा हिजोको विगतको भन्दा आज पहिलोचोटि नेपाल चाहिँ राष्ट्रियताको पक्षमा बलियो भएको छ भन्ने मेरो आधार हो। त्यसैले अब सक्छ सक्दैन भन्ने कुरा गर्नुभयो। सक्ने कुरा भनेको के हुन्छ भने भौगोलिक जुन विवाद हुन्छ त्यसमा दुई तिनवटा तरिका हुन्छन्। दुईटै मुख्य तरिका हो। एउटा भनेको युद्ध लडेर बलियोले चाहिँ जितेर लिने एउटा तरिका हो, त्यो अहिलेको जमानामा काम लाग्दैन। कसैले अर्को कब्जा गर्यो भने ढिलो छिटो त गुमाउनुपर्छ। दोस्रो बाटो भनेको चाहिँ वार्ता र संवादबाट त्यसलाई प्राप्त गर्ने हो। हामीले अहिले अपनाउने बाटो वार्ता संवादकै बाटो हो
र भारतले छिटो वा ढिलो वार्तामा चाहिँ निश्चित रूपमा बस्नुपर्छ र सक्छौँ सक्दैनौँ भन्ने कुरा हो। त्यो चाहिँ त हामी किन भारतसँग हाम्रो कुनै दुश्मनी होइन, भारत र चीन दुइटैसँग राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने हाम्रो विगतदेखिको चाहिँ हाम्रो एउटा परम्परा छ। भले यहाँका शासकहरूले आफ्नो स्वार्थको निम्ति कहिले चीनतिर ढल्कने कहिले भारततिर ढल्कने गरेर नेपालीहरूको चाहिँ अवस्थालाई कमजोर पारेका हुन्। तर अब त हामी 21औं शताब्दीमा आउँदा हाम्रो चेतना त बढेको छ। अब हामीले भारत, चीन र अमेरिका मुख्यतः तीनटा शक्तिको बिचमा सन्तुलन राम्रोसँग कायम गर्ने र मुख्यतः भारतसँग चाहिँ एउटा सकारात्मक खालको चाहिँ सम्बन्ध चाहिँ कायम गरेर नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा, विकास र समृद्धि ल्याउने बाटोमै अब जानुपर्छ र त्यो सम्भव म देख्छु। तपाईँलाई थाहा छ प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवादको कुरा गर्दाखेरि पछिल्लो समय सगरमाथा जस्तो चुलिएको छ भनेर भन्छन् मान्छेहरू। मधेस बेस पोलिटिकल पार्टी तपाईँ अथवा उपेन्द्र यादव अथवा महन्त ठाकुर, राजेन्द्र महतोलाई लम्पसारवाद भनेर चित्रण गरिन्छ। राष्ट्रवादी नेता चाहिँ केपी शर्मा ओली नै हो त हाम्रो देशमा आजको दिनमा। अनि हिजो नि त राजा महेन्द्र सबभन्दा ठुलो राष्ट्रवादी हुनुहुन्थ्यो, कालापानी उहाँले दिनुभयो। केपी शर्मा ओली उहाँले महाकाली सन्धि गर्नुभयो, त्यसैले यतापट्टि नजाउँ। आज त्यस्तो कुरा गर्ने बेला होइन। मुख्य कुरा चाहिँ हिमाल पहाड तराई मधेस पहिलोचोटि जसरी जोडिएको छ आज, त्यो मुख्य रूपमा चाहिँ जनता समाजवादी पार्टीको जुन गठन अहिले भएको छ र त्यसले जुन खालको भूमिका खेल्यो, आज जसरी उपेन्द्र यादव र राजेन्द्र महतोले संसदमा कुराहरू राख्नुभयो, त्यसले बल्ल नेपालको चाहिँ राष्ट्रिय एकताको चाहिँ आधार चाहिँ बलियो बनायो भन्ने म ठान्नुहोस्। त्यसैले अब आगामी दिनमा जनताले व्यवहारबाट बुझ्छन्। अब कुराले मात्रै मुखले राष्ट्रवादी र सच्चा राष्ट्रवादी आज डाक्टर बाबुराम भट्टराई, केपी शर्मा ओली, उपेन्द्र यादव होइन, यो टिको लाउने कुरा होइन, आफूले दाबी गर्ने कुरा व्यवहारमा देखाउने कुरा हो। हाम्रो आग्रह छ, प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, अब उहाँकै हातमा जिम्मा छ। उहाँले वार्ता संवादबाट त्यो जुन भूमि छ त्यसमा चाहिँ हाम्रो भोग कायम गर्नुपर्छ र कालापानीबाट भारतीय सेनालाई हटाउने काममा चाहिँ वार्तामा उहाँलाई सफलता मिलोस्, हाम्रो त्यो कामना छ। त्यसले त्यो प्राप्त गर्न सक्नुभयो भने केपी ओलीको जुन एउटा राष्ट्रवादी छवि छ त्यो सच्चा रहेछ भने जनताले पत्याउँछन्। होइन अब नक्सा मात्रै बनाउनु त के, उहाँ उता दिल्लीसँग लाहोरसँग चाहिँ नक्सा बनाइदिए नि त भयो, पेकिङसँग नक्सा बनाइदिए पनि भयो, न्युयोर्कसँग नक्सा बनाइदिए पनि भयो। त्यसो अर्थ नक्सा बनाउनु हुन्न भने नक्सा बनाउनु पर्छ, तर त्यतिले मात्र पुग्दैन। त्यो त पहिलो कदम मात्रै हो। मुख्य कदम भनेको त त्यो भूमिमा व्यवहारता हाम्रो भोग कायम गर्ने कुरा प्रमुख हो। त्यसको निम्ति प्रधानमन्त्रीले चाहिँ अब उहाँको परीक्षा सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अग्नि परीक्षा आजबाट सुरु भयो। उहाँको परीक्षा अब भारतसँग वार्ता गरेर नेपालको भूभाग फिर्ता ल्याउनको लागि उहाँलाई सुवर्ण अवसर छ। यो अवसर उहाँले प्राप्त गर्नुभयो भने हो सफल राजनेता बन्नुभयो। सफलता प्राप्त गर्न सक्नु भएन भने केपी शर्मा ओलीमाथि जनताले प्रश्न उठाउन सक्छन्। प्रश्न त जो माथि नै उठ्न सक्छ नि। प्रश्न त जनताले लोकतन्त्रमा जो माथि उठाउन पाइन्छ। तर जुन आज संविधान संशोधनमा पुरै सर्वसम्मति जुन भएको छ त्यसको जगमा टेकेर प्रधानमन्त्रीले गम्भीरतापूर्वक भारतसँग वार्ता गर्नुपर्छ र त्यो भूमि चाहिँ व्यवहार्यतः नेपालको भोगचलमा ल्याउन सक्नुभयो भने उहाँको सच्चा राष्ट्रियता प्रमाणित हुन्छ। होइन रहेछ भने जनताले जुन शङ्का गरिराखेका छन्, महाकाली सन्धिमा जुन उहाँले शङ्का भूमिका खेल्नुभयो, त्यसपछि यता उहाँले जतिसुकै आफूलाई राष्ट्रवादी भन्ने जनताको मनमा शङ्का त छ, आज पनि व्यक्त भयो नि त। त्यसैले चाहिँ त्यो पुष्टिकरणको निम्ति पनि उहाँले एउटा अवसर पनि हो, चुनौती पनि हो, परीक्षा पनि हो। तर उपेन्द्र यादव, राजेन्द्र महतोले आज गम्भीर प्रश्न उठान गर्नुभएको छ है डर साहब। तपाईँले हेर्नु भएको छ संसदमा बोल्दाखेरि को राष्ट्रघाती हो, नेपालको भूभाग भारतलाई बेच्ने दिने भनेर उहाँले प्रश्न उठान गर्नुभएको छ। राजा महेन्द्रले नै नेपालको भूभाग भारतलाई दिएको हो त? होइन, को हो सबैले बुझ्नु पऱ्यो। किन सुगौली सन्धि जुन 1816मा भयो त्यति बेलादेखि 1827, 1856मा जुन अङ्ग्रेजहरूको पालामा बनेको नक्सा छ त्यसमा चाहिँ लिम्पिया धुरासम्मको अहिलेकै जस्तो चुच्चो भएको नक्सा चाहिँ छ। पछि आएर 1879 पछि चाहिँ त्यो चुच्चो चाहिँ गुम्यो र बिचमा फेरि त्यो चुच्चो सहितको नक्सा पनि भेटिन्छ 2011 सालतिर। पछि आएर 2032 सालपछि फेरि त्यो चुच्चो चाहिँ गुमिएछ भने यो बेलामा को थियो प्रधानमन्त्री थिए, को चाहिँ त्यसका चाहिँ राजा महाराजाहरू थिए, को चाहिँ जिम्मेवार मान्छेहरू थिए, त्यसले किन त्यो भूभाग चाहिँ किन गुमाए तिनीहरूले, बेचे अथवा चाहिँ छोडे, के भयो भन्ने कुराको त पत्ता लाग्नु त पर्छ नि। त्यसै भएको हुनाले आज उपेन्द्र यादव र राजेन्द्र महतोले जुन प्रश्न उठाउनु भएको छ, हाम्रो पार्टीकै नीति हो त्यो के हो भनेदेखि खालि अर्कालाई चाहिँ राष्ट्रिय बिल्ला लगाएर आफ्नो अपराध ढाकछोप गर्न पाइँदैन। विगतका शासकले गरे, अब लोकतन्त्रमा त्यस्तो अपारदर्शी हरकत हुँदैन। को राष्ट्रवादी अथवा देशभक्त हो र को होइन भन्ने कुरा व्यवहारमै पुष्टि हुनुपर्छ। त्यसको निम्ति विगतमा यो नक्सा नै
किन यसरी चाहिँ छोडियो र त्यहाँ भारतीय सेना 60 वर्षदेखि बस्दाखेरि चाहिँ किन त्यति बेलैमा चाहिँ प्रश्न उठाइएन भन्ने कुराको छानबिन हुनु पर्यो, दोषीको किटान हुनु पर्यो भन्ने प्रश्न त जायज हो। प्रधानमन्त्री भएर भारत जानुभएको थियो नि, तपाईँले त्यतिखेर यी मुद्दाहरू उठान गर्नुभएको थियो, कालापानीको बारेमा, सुस्ताको बारेमा, लिपिलोको बारेमा तपाईँले बोल्नु भएको थियो। बिल्कुल सही कुरा। त्यसै भएर मैले एमिनेन्ट पर्सन ग्रुप प्रबुद्ध समूह बनाएर त्यसबाट 1950 को सन्धि सीमा विवाद लगे एकमुष्ट रूपमा हल गरौँ भनेर मेरै पालामा भारत भ्रमणको बेलामा जुन हस्ताक्षर भएको थियो त्यसैबाट नै त्यो अगाडि बढ्यो। तर किन केपी ओली प्रधानमन्त्री हुँदाखेरि त्यो इसिजीको रिपोर्ट चाहिँ किन चाहिँ जारी भएको छैन, त्यो जवाफ त उहाँले दिनु पऱ्यो नि। मेरो अहिले पनि प्रश्न छ अथवा मेरो चाहिँ आग्रह छ, इपिजी अथवा एमिनेन्ट पर्सन ग्रुप प्रबुद्ध समूहको प्रतिवेदन मार्फत नै त्यसलाई हल गर्नुपर्छ। यसको आधार त्यही हो। त्यसो भए तपाईँले जसरी भारत भ्रमण जाँदाखेरि प्रधानमन्त्रीको रूपमा नेपालको सीमा समस्याको समाधानको लागि तपाईँले जुन प्रस्ताव राख्नु भएको थियो नि, त्यो प्रस्ताव अनुसार जानुपर्छ भने बिल्कुल 1950 को सन्धि, सीमा पार्वण सन्धि लगायत सबै कुराको एकमास्ट हल गर्नुपर्छ र भारतसँग संयुक्त गिरलाई कारबाही नगर्ने उहाँले त आज मतदानमा सहभागी जनाउनु होइन हामीले हामीले चाहिँ व्हिप जारी गरेका छौँ। जसले व्हिप उल्लङ्घन गर्छ स्वतः पार्टीबाट निष्कासित हुन्छ, निष्कासित हुनुहुन्छ। थ्याङ्क यू सो मच। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेता सुभाष चन्द्र रिमाङ हुनुहुन्छ। रिमाङजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। नेपाली जनताले जितेको दिन हो, इतिहास रचेको दिन हो। अब नेपालको भूभाग भूमि कहिले फिर्ता आउँछ जनतालाई बताउनुहोस्। तपाईँ संविधान संशोधन भयो, अभूतपूर्व एकता छ नेपालमा। प्रधानमन्त्रीज्यूले प्रष्ट शब्दमा भन्नुभएको छ, अब हामी निरन्तर लागिरहन्छौँ, क्रियाशील हुन्छौँ, अगाडि बढ्छौँ। त्यसैले अब हामी निरन्तरता दिएर अगाडि बढ्छौँ र हाम्रो भूमि फिर्ता ल्याउँछौँ। कहिलेसम्म वार्ता कसरी सुरु हुन्छ? सन्देश के दिनुहुन्छ नेपालले नेपालीलाई? भारतसँग वार्ता हुन्छ कि अथवा नेपाल आजको दिनमा कालापानीमा गएर नेपाली सेना त्यहाँ गएर भारतीय सेनालाई दबाउँछ? अहिलेको मुख्य कुरा भनेको कूटनैतिक रूपमा संवाद मार्फत नै यसलाई अगाडि बढाउने भन्ने कुरा हो। त्यसैले यो संवादको प्रयास अहिले पनि जारी छ, सरकारको तर्फबाट त्यो प्रयास जारी छ। त्यसैलाई अगाडि बढाइन्छ र संवाद मार्फत नै हामी तर दृढतापूर्वक प्रष्टताका साथ अगाडि बढ्छौँ र हाम्रो भूभाग फिर्ता नल्याइन्जेलसम्म नथाकिकन हामी अगाडि बढ्छौँ। थ्याङ्क यू सो मच। यसलाई कार्यान्वयन गर्नको लागि भारतसँग कसरी डिल गर्ने वार्ता गर्ने? अब आज नेपालको इतिहासमा धेरै यस्ता दिनहरू छन् कि जुन दिन हामीले सम्झिनुपर्छ। त्यस्ता अनगिन्ती दिनहरू छन् र त्यसमध्ये आज अर्को एउटा दिन हामीले थप्यौँ। नेपालको संसदमा यति धेरै राष्ट्रिय सहमति निर्माण भएको सायद यो सम्भवतः पहिलो दिन हो। उपस्थित मध्ये 100%ले पक्षमा मतदान गर्नुभएको छ र कुनै दल यसबाट अछुतो भएन, कुनै मान्यज्यूहरू पनि यसबाट अछुतो रहनु भएन। सबै हामी एक ठाउँ आयौँ। यसले के सन्देश दिन्छ भने नेपालका राजनीतिक दलहरू राजनीतिक मुद्दाहरूमा विभाजित छन्, आफ्नो आफ्नो मतहरू राख्छन्। तर जब राष्ट्रियताको मुद्दा आउँछ, देशभक्तिको मुद्दा आउँछ, कुनै पनि अरू देशहरूसँगको सम्बन्धको विषयवस्तु आउँछ, त्यस्तो बेलामा हामी स्वतःस्फूर्त एक ठाउँ आउँछौँ भन्ने कुरा आजको प्रतिनिधि सभाको मतदानले दिएको छ। त्यस कारणले आज 2077 जेठ 31 गते इतिहाससम्म पनि धेरै लामो समयसम्म पनि नेपाल र दुनियाँले सम्झिने दिनको रूपमा रहेको छ। अब नेपाल सरकार जहिले पनि कुनै पनि दुईटा देशहरूको बिचका समस्यालाई वार्ताबाट नै समाधान गर्नुपर्छ, कूटनैतिक पहल कदमीबाट हल गर्नुपर्छ भन्ने मान्यता राख्दै आएको नेपाल सरकारले राख्दै आएको छ। आज पनि हामीले संसदबाट त्यो सन्देश दिएका छौँ। हामी मित्र राष्ट्र भारतसँग एउटा मित्रवत सम्बन्ध राख्न चाहन्छौँ। हाम्रा केही सिमानाका समस्या छन्, अरू केही समस्या छन्, छिमेकी हुँदा समस्या पनि हुन्छन्, त्यसलाई अन्यथा लिनु पनि हुँदैन। तर त्यसलाई दुवै देशले समस्याको रूपमा स्वीकार्नुपर्छ र वार्ताबाट कूटनैतिक पहल कदमीबाट यसको समाधान खोज्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर हामी नेपाल सरकारको तर्फबाट पटक पटक यसका निम्ति वार्ताको मिति तोक्न भारत सरकारको ध्यान आकर्षण गर्दै आएको छ। वार्ता हुनैपर्छ, संविधान संशोधन पारित भइसक्यो, वार्ता गर्न भारत तयार होला, हुनैपर्छ, त्यसको कुनै विकल्प छैन। उहाँहरूसँग पनि जाने अन्यत्र कुनै ठाउँ छैन, हामीसँग पनि जाने ठाउँ छैन। यथार्थलाई, ऐतिहासिक तथ्यहरूलाई स्वीकार्ने, त्यस आधारमा निर्णय गर्ने र नयाँ धरातलमा नेपाल र भारतको सम्बन्धलाई अझै उचाइमा पुर्याउने अब यही नै बाटो हो। यो बाटोमा नेपाल सरकार दृढताका साथ अगाडि बढ्छ। यति ठुलो राष्ट्रिय सहमति निर्माण भएपछि सरकारलाई पनि एउटा ठुलो मनोबल प्राप्त भएको छ। ओके, थ्याङ्क यू। तपाईँले आफ्नो हातबाट जारी गर्नुभएको नेपालको नयाँ नक्साले वैधानिकता पायो हो।
अब भारतसँग नेपालले कसरी डिल गर्छ? अब बाँकी कामको निम्ति हामीले पटक पटक भनेका छौँ, यस्ता मामलाहरू द्विपक्षीय वार्ताबाट कूटनीतिक ढङ्गले वार्ताको टेबलमा बसेर समस्याको समाधान गर्नुपर्छ भन्ने छ। वार्तामा बसिरहनको निम्ति सरकारको तर्फबाट हामीले यथेष्ट हाम्रा प्रमाणहरू सहित हाम्रो भूमि हो भनेर दावा गर्ने चिजहरू हामी सङ्कलन गरेका छौँ र त्यो तयारीमा छौँ। हामी वार्ताबाट नै समस्याको समाधान गर्ने, हाम्रो मित्रता कायम गर्ने, मित्रतालाई सुदृढ गर्ने अभियानमा सरकार छ। तपाईँले भन्नुभएको छ यथेष्ट प्रमाण छ नि त आजको नेपालसँग, होइन? कालापानी, लिम्पियाधुरा र लिपुलेख नेपालको, त्यो सबैलाई थाहा छ। अब त्यसको लागि नेपालले भारतलाई कसरी कन्भिन्स गर्ने? वार्ताबाट यदि समस्या समाधान भएन भने नेपाली सेना कालापानीमा गएर कालापानीबाट भारतीय सेनालाई हामीले हटाउन सक्दैनौँ? होइन, अब हामी त्यति धेरै पर नपुगौँ भन्छ। किन नपुगौँ भन्छु भने भारतले पनि वार्ताबाट समस्याको समाधान गरौँ भनेर त भनेकै छ। परराष्ट्र मन्त्रालयबाट जुन विज्ञप्ति जारी भयो, त्यो विज्ञप्तिमा जारी हुँदाखेरि उसले स्वभावैले वार्ताको निम्ति नेपाल तयार हुनुपर्छ भनेको छ र त्यो हामी त असोज कार्तिकदेखि नै ताकेता गरिरहेका छौँ नेपालको पक्षबाट। त्यसैले हामी टेबलमा बस्दाको दिनमा जुन तथ्य, जुन प्रमाण राखेर हामी टेबलमा बस्छौँ, त्यो बेला नेपालको भूमि हो भन्ने कुरा साबित हुन्छ। नेपालको भूमि भन्ने कुरा साबित भइसकेपछि भारतले दिन्न भन्न मिल्छ र मिल्दैन। आफ्नो सेनाको व्यवस्थापन आफ्नो हिसाबले गर्छ। तपाईँले जारी गरेको नक्सामा यसरी राष्ट्रिय रूपमा अभूतपूर्व एकता होला, सहमति होला भनेर तपाईँले सोच्नु भएको थियो नक्सा जारी गरेको दिन? होइन, यो मुलुक भनेको हामी सबैको साझा हो। यद्यपि राजनीतिक हिसाबले कोही कुन विचारमा आबद्ध भयौँला, कुनको विचारमा आबद्ध भएला, त्यो फरक कुरा हो। तर राष्ट्रियता भनेको त हामी सबैको साझा चाहिँ हो। हामी यो भूमि भनेको हामी सबैको साझा भइसकेपछि भूमिको संरक्षण गर्ने कुरामा, राष्ट्रियताको संरक्षण गर्ने सवालमा मतभेद हुन्छ भन्ने मलाई लागेको थिएन। नभन्दै अभूतपूर्व समर्थन, सहयोग प्राप्त भएको छ। म धेरै धेरै आभारी छु। हस् हस्। आजको दिनलाई तपाईँ कसरी लिनुहुन्छ? नेपाली कङ्ग्रेस पार्टीले कसरी लिएको छ? यो ऐतिहासिक विजय हो नेपाली जनताको? हो, यो एकदम ऐतिहासिक विजय भएको छ। आजको दिन नेपाली कङ्ग्रेसले पनि सपोर्ट गर्यो। अत्यधिक बहुमतले भनौँ न सर्वसम्मतिले नै, झन्डै सर्वसम्मतिले नै पारित भयो। अब भूभाग कहिले फिर्ता होला? जनताले जितेका छन्, संविधान संशोधन भएको छ। अब यो चाहिँ नि यो विषयमा मलाई लाग्छ उच्च स्तरीय भारतसँग वार्ता गरेर हामीले जमिन चाहिँ फिर्ता ल्याउनुपर्छ। अब त्यसको लागि चाहिँ नि अब अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलेको नेतृत्वमा मलाई लाग्छ भारतको उच्च स्तरीय एउटा टोलीसँग र नेपालको पनि उच्च स्तरीय टोलीसँग वार्ता गरिसकेपछि एउटा टुङ्गो लाग्छ भन्ने म विश्वस्त छु। हस्। आजको दिनलाई कसरी लिनुहुन्छ? होइन, यो एउटा ऐतिहासिक र महत्त्वपूर्ण छ। देशको सबभन्दा पहिले त भूमि सम्बन्धी देशभक्तिको साह्रै उच्चतम प्रदर्शन हो यो, र राष्ट्रिय एकताको चाहिँ उच्चतम प्रदर्शन भएको छ। यस कारणले खुसीको दिन हो यो। लक्ष्मीनारायण कर्णजी, तपाईँलाई म जनता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। ल, धन्यवाद। आज नेपाली जनताले जितेको इतिहास रचेको दिन हो। बिल्कुल ठिक हो। अब भूभाग कहिले फिर्ता आउला र सहिता गिरीलाई कहिले कारबाही गर्नुहुन्छ जनता जान्न चाहन्छु। होइन, भूभाग कहिले फिर्ता आउला भनी ओलीजीसँग सोध्ने ल्याउँछु भनेर हो त म लाउनुहोस्, हामी समर्थन गर्छौँ भनि नै राखेका छौँ। हो, ठिक छ। सरिताजीलाई के हुन्छ भन्ने पार्टी बसेर होइन, सरिता गिरीलाई कारबाही नगर्ने तपाईँहरूले आज जनता जान्न चाहन्छन्। उहाँले राष्ट्रघातको पक्षमा चाहिँ आफूलाई उभ्याउनु भएको छ। बिल्कुल होइन। किन होइन? आज संविधान संशोधन प्रस्तावको पक्षमा मतदान गर्नु भएन। तबियत खराब होला, घर जानुभयो, के गर्नु? भन्न मिल्छ? त्यो मिल्दैन। तपाईँ बिरामी हुनुहुन्न। त्यसैले उहाँलाई कारबाही छ कि छैन? हाम्रो पार्टीले के गर्ने हो त बसेर गर्छ। तपाईँ पार्टीबाट कहिले निकाल्नुहुन्छ? जनता जान्न चाहन्छ। तपाईँले भन्नुभएको थियो म निकाल्छु भनेर, आज बिहान होइन निकाल्ने भन्नुभएको थियो है? होइन मतदान गरेन भने म निकाल्छु होइन, त्यो संसदीय होइन। सुन यो राष्ट्रियताको कुरा हो। आज सुन्नु न, संसदीय व्यवस्थामा संसदको व्हिप नमान्ने सदस्य कुनै पनि सदस्य मान्यजीहरूलाई त्यो स्वयं पार्टीले कारबाही गर्ने नै छ। कहिलेसम्म कारबाही गर्छ त? अब त्यो त यसो न, अब संसद दलको बैठक बस्नु पर्यो, पार्टीको बैठक बस्नु पर्यो, यो सबै कुराहरूमा गर्ने न हो। यो त होइन, सुन होइन, सिधा के भने संसदले नै तय गर्ने हो। बैठक त बस्नु पर्यो। पार्टी व्हिप उल्लङ्घन गर्नलाई
विधानले कानुनले होइन यो राष्ट्रियताको सवालमा हो, देशभक्तिको सवालमा हो, जसले पनि होइन यो कारबाहीको विषय चाहिँ बन्छ सांसदबाट उहाँलाई निलम्बन गर्नुहुन्छ होइन। त्यो कारबाहीको विषयमा के हदसम्म जान्छ त्यो पछि नै गर्ने कुरा हो। थ्याङ्क यू सो मच। हाम्रो बीचमा नेपाली काङ्ग्रेसकी प्रभावशाली महिला नेत्री पूर्व उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री सुजाता कोइराला हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु सुजाता कोइरालाजी। नमस्कार। आज देशले इतिहास रचेको छ, संविधान संशोधन एकदम सर्वसम्मत रूपमा पारित भएको छ। नेपालको इतिहासमा कसरी अङ्कितको दिन हुन सक्छ बताउनु। मलाई आज एकदम खुसी लागेको छ। यो नेपालले पहिलोचोटि हामीले चाहिँ नि यो लिपु लेक, लिम्पुवाधुरा र कालापानी जुन चाहिँ नि विवादमा आउँदै गरेको इस्युलाई चाहिँ नि आज समाप्त पार्दैछौँ। हामीले गुमाएको जुन म्यापको एउटा पार्ट जुन गुमेको थियो त्यसलाई फेरि हामीले स्थापित गर्दैछौँ। हामीले चाहिँ नि वार्ताबाट यो समस्या सबै समाधान गर्नुपर्छ र दुई देशबीचको सम्बन्ध, हाम्रो पिपुल टु पिपुल रिलेसनलाई नबिगारिकन हाम्रो रिलेसन जुन पुरानो सम्बन्ध छ, ऐतिहासिक सम्बन्ध छ हाम्रो बिचमा, जुन जनता र जनताको बिचमा सम्बन्ध छ त्यसलाई कायम राखिकन भारतसित हामीले राम्रो वार्ता गरिकन हामीले चाहिँ नि हाम्रो विन विन सिचुएसनमा जानुपर्छ। उसलाई राम्रो हुन्छ भने हामीलाई पनि राम्रो हुनुपर्छ। हाम्रो जमिन हामीले फिर्ता पाउँछौँ, मलाई पुरा विश्वास छ हाम्रो जमिन फिर्ता हुन्छ र हामीले त्यसमा चाहिँ नि अब वार्ताबाट नै कस्तो वार्ता हुन्छ, कहाँसम्म हामी कसरी गिभ एन्ड टेक हुन्छ। वार्ता भनेको एउटै पक्षलाई मात्रै हुँदैन, दुई पक्षकै लागि हुन्छ। वार्ता भनेकै त्यही हो। वार्ता भनेको हामीले यो बुझ्नु हुँदैन कि हामी एउटा पक्षलाई मात्रै त्यसले चाहिँ नि सम्बोधन गर्छ। वार्ता भनेकै दुई पक्षको बिचमा एउटा राम्रो समझदारी गरिकन हामीले यसलाई चाहिँ नि समाधान गर्नुपर्छ र आज ऐतिहासिक दिन हो। यसमा हामी एकदम सबैजनाले यो सेलिब्रेट गरिराख्नु भएको छ। सबैजना एकदम खुसी छौँ। हाम्रो जमिन हामीले ल्यायौँ, हामीले पायौँ भन्ने हामीलाई पुरा विश्वास छ र तपाईँलाई विश्वास छ किनभने तपाईँ त परराष्ट्र मन्त्रीको रूपमा पनि भारत जानुभयो, धेरै पटक भारतीय नेतृत्वसँग तपाईँ वार्तामा बस्नु भएको छ। तपाईँको बुबा गिरिजाप्रसाद कोइरालाले पनि नेपाल भारत सम्बन्ध राम्रो बनाउनका लागि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो र उहाँले हाम्रो देश नेपाललाई गणतन्त्र दिएर जानुभयो गिरिजाप्रसाद कोइरालाले। अहिलेको अवस्थामा आएर नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि सुजाता कोइरालाजी, लिम्पियाधुरा लिपुलेक कालापानी नेपालको, तर त्यो जमिन अब नक्सामा त जारी भयो, नक्सा पनि आजको दिनबाट कार्यान्वयनमा गयो किनभने संविधान संशोधन सर्वसम्मतले भयो। अब त्यो भूभाग कसरी फिर्ता ल्याउने त? त्यसको लागि त प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई कन्भिन्स गर्न सक्नुहुन्छ भूभाग फिर्ता ल्याउनको लागि? वार्ता गर्नुपर्छ। वार्ता गर्दाखेरि हामीले अर्को के गर्नुपर्छ भनेदेखि मैले हिजो पनि एउटा सुझाव दिएको छु एउटा मिडियाबाट। हाम्रो त पिपल टु पिपल रिलेसन छ। हामीले त्यहाँको जनतासित कन्ट्याक्ट गर्नुपर्छ। हामीले त्यहाँको इन्टेलेक्चुअल्सहरूसित, त्यहाँको नागरिक समाजसित सबैलाई हामीले चाहिँ नि साथमा लिकन उहाँहरूको पनि सहयोग लिकन उहाँहरूले किनभने हामीलाई धेरै ठाउँबाट सपोर्ट पनि आएको छ। यो नेपालको हो भनिकन धेरैले भन्नुभएको छ। अहिले भर्खर सेनाले पनि बोल्नुभएको छ, भारतको सेनाले नेपालसितको सम्बन्ध हामीले बिगार्नु हुँदैन, यसलाई एक्सेप्ट, यो नेपालको हो भनिकन उहाँले पनि यसलाई चाहिँ नि एक्सेप्ट गर्नुभएको छ। त्यस कारणले पनि उहाँहरू सबैको हामीले सपोर्ट लिकन यो वार्तालाई सक्सेस बनाउनुपर्छ। त्यहाँको पुरा सफल बनाउनुपर्छ, वार्ता गर्नुपर्छ होइन कुटनीति लेभलमा। किनभने तपाईँ त वार्तामा बसिसकेका मान्छे हो नि त, भारतीय पक्षसँग तपाईँको राम्रो सम्बन्ध छ, नेताहरूसँग पनि सम्बन्ध राम्रो छ। तपाईँको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि तपाईँले भेट्नु भएको छ। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि आजको दिनमा अब सम्बन्ध दरारमा परिणत हुन्छ कि सुमधुर भएर जान सक्छ? मलाई लाग्छ भारतसितको हाम्रो सम्बन्ध सुमधुर भएर जान्छ र हामीले वार्ता गर्न सक्नुपर्छ। हामीले उटपट्याङ कुरा गरेर भारतलाई चिडाउने काम पनि गर्नु हुँदैन, किन भन्दाखेरि त्यसले वार्तालाई एफेक्ट गर्छ। त्यसैले राम्रो सुमधुर एउटा वातावरण बनाएर अनि समझदारी गरिकन यो वार्तालाई चाहिँ नि सक्सेस गर्नुपर्छ। वार्ताबाट नै समस्याको समाधान हुन्छ, अरू कुनै उपाय छैन। वार्ता नगरिकन यो अरू उपायहरू म देख्दिनँ। त्यसैले वार्तैमा जानुपर्छ, वार्तालाई प्राथमिकता दिनुपर्छ र सरकारले यो वार्तालाई सफल बनाउनको लागि हाम्रो सबैको सहयोग हुन्छ। यो वार्ता सफल हुनको लागि हामीहरू सबैले मद्दत गर्छौँ। अपोजिसनले भनेकै छ यो इस्युमा हामी साथ दिन्छौँ,
अरू कुरामा हाम्रो समस्या भए पनि यो इस्युमा चाहिँ नि यो राष्ट्रिय इस्युमा चाहिँ नि राष्ट्रियताको लागि चाहिँ नि हामी एक हुन्छौँ, हामी सपोर्ट गर्छौँ, हामीले भनेकै छौँ। तर भारतमा पनि एउटा वातावरण चाहिँ नि तयार गर्नुपर्छ ताकि त्यहाँको नागरिक समाज, त्यहाँको विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई सपोर्ट गरून्, उनीहरूले बोलिदिउन् ताकि त्यहाँको सरकारलाई पनि त्यसले के हुन्छ भनेदेखि यत्रो भारतवासीले नेपालको पक्षमा बोलेको छ, हामीले पनि गर्नुपर्छ, अब गर्नुपर्छ भनिकन उनीहरूले भन्छ। नेपालमा त अभूतपूर्ण एकता देखियो होइन, संविधान संशोधन भइसकेपछि सबै दल एक ठाउँ उभिए, हिमाल पहाड तराई मधेस सबै एक भयो राष्ट्रियताको लागि। सुजाता कोइरालाजी सबै एक भयौँ र हामी जहिले पनि एक नै थियौँ। हाम्रो राजनीतिक विवादहरू मात्रै हो, तर राष्ट्रियताको पक्षमा मधेस पहाड हिमाल सबै हामी एक हुन्छौँ। आउँदो दिनमा पनि हामी एक हुन्छौँ, मलाई पुरा विश्वास छ। यो एउटा राम्रो सुरुवात भएको छ। नेपालले यसले के गरेको छ भनेदेखि यो इस्युले चाहिँ नि नेपाललाई पनि एकीकृत गरेको छ। नेपालमा पनि सबैजना एक ठाउँमा आएको छ। सबैमा जुन एउटा शङ्का उपशङ्का विवादहरू भइरहेको थियो त्यसलाई समाप्त पारेको छ। आज टोटली हामी सब नेपाली हौँ भन्ने एउटा सफल प्रधानमन्त्री हो। अब उहाँले बातको कुरा गर्दाखेरि राष्ट्रिय सहमति त उहाँकै नेतृत्वमा भयो, संविधान संशोधन त उहाँको नेतृत्वमा भयो, उहाँ सफल हुनुहुन्छ। तर यसलाई तब उहाँ सफल बन्नुहुन्छ जब यो चाहिँ नि वार्ताबाट यो समाधान हुन्छ। त्यसको लागि उहाँले एकदम प्रयास गर्नुपर्छ। उहाँले भारतसितको सम्बन्धलाई एकदम राम्रो बनाउनुपर्छ, अनि समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्छ। र उहाँ सफल हुनुभएको छ। अफकोर्स उहाँले राम्रो काम गर्नुभएको छ। यसमा हामी सबैको समर्थन छ, हामी सबैले साथ दिएका छौँ राम्रो कामलाई। यो काङ्ग्रेसले साथ नदिएको भए त यो सफल हुँदैन थियो होइन, यहाँ मधेसी दलले साथ नदिएको भए पनि यो सफल हुँदैन थियो। सबैको सहयोगले नै हुन्छ काम। त्यसैले राष्ट्रिय एकता, राष्ट्रको सहमति सहकारी एकता जुन गिरिजाबुले भन्नुहुन्थ्यो त्यो आज सफल भएको छ। लिम्पियाधुरा कालापानी लिपुलेक नेपालको हो, तर त्यो जमिन यदि भारतले फिर्ता गर्न चाहँदैन भने सम्झौता गरेर लिजमा दिनुपर्छ भनेर तपाईँले भन्नुभयो। मैले के भने होइन, जनतालाई बताइदिनुहोस्, ती भूभागहरू लिजमा दिनुपर्छ भारतलाई भनेर तपाईँले भन्नुभयो। मैले भनेको हो, मैले लिज भनेको के हो भनेदेखि लिज भनेको नबुझेको हो मान्छेले होइन। त्यो अहिले त भारतले लियो नि त, आफ्नो म्यापमा राख्यो। लिज भनेको हामीलाई वापस आउँछ, त्यसपछि हामी त्यसलाई भाडामा दिन सक्छौँ होइन। उसलाई त्यो आवश्यकता बढी छ भने हामीलाई समुद्र बढी आवश्यकता छ व्यापारको लागि, हाम्रो लागि समुद्रको आवश्यकता छ। त्यसैले हामीलाई सबैभन्दा राम्रो हुन्छ, यो एउटा अप्सन हो। अरूले पनि योभन्दा बेटर अब छलफल गर्दाखेरि के हुन्छ मलाई थाहा छैन, तर यो मेरो आफ्नो व्यक्तिगत धारणा हो। र वार्ता गर्दाखेरि हामीलाई चाहिँ नि बङ्गलादेशको जुन पोर्ट छ झापाबाट यो फुलबारी नाकाबाट चाहिँ नि त्यो सबैभन्दा नजिकै 14 किलोमिटर मात्रै छ। त्यसले के हुन्छ भनेदेखि अहिले कोरोना भाइरस भएको बेलामा कोरोना भाइरस पछिको अवस्था नेपालमा एकदम नराम्रो हुन्छ। व्यापारीहरूले हाइड्रो पावरमा 5 अरब लोन लिएको छ, 14 करोड लोन लिएको छ, कसैले 10 अरब लोन लिएको छ। त्यो अहिले अब उनीहरूले त्यो पैसा कसरी तिर्ने ब्याङ्कलाई? उनीहरू त डुबेन। व्यापारी डुबेपछि नेपालको इकोनोमी पनि त्यसले ठुलो असर गर्छ। त्यसले गर्दाखेरि यो एउटा राम्रो अप्सन किन मलाई लाग्यो भनेदेखि अब बङ्गलादेशमा त्यो ट्रान्समिसन लाइन पनि हामीले लिएर जान सक्छौँ। नेपाल र बङ्गलादेशको पनि भइसकेको छ, एग्रिमेन्ट पनि भइसकेको छ। 6000 मेगावाट हामीले बेच्ने, 9000 मेगावाट बेच्ने बङ्गलादेशलाई भन्ने हाम्रो एग्रिमेन्ट पनि भइसकेको छ। त्यो सोचेर मलाई यो आइडिया आयो कि यसले चाहिँ नि हाम्रो व्यापारीहरू एकदम खुसी भएको छन् मेरो कुरा सुनेर। उहाँहरूको फोन आएको छ मलाई, उहाँहरूले तपाईँले एकदम राम्रो एउटा दिनुभयो, एउटा भन्नु न विकल्प दिनुभयो। यो एकदम राम्रो कुरा हो। अब अरूले पनि विकल्प दिनु पर्यो नि त। कोही विकल्प योभन्दा बेटर विकल्प के छ? वार्तामा त अब सबै विकल्प लिएर टेबलमा बस्नुपर्छ भने तपाईँको भनाइ होइन नेपाल सरकार? धेरैलाई मन नपर्ला मैले भनेको त्यो नबुझेर। लङ टर्ममा यही हो नेपालको लागि, नेपालको हित हुन्छ, यसले नराम्रो हुँदैन। त्यसले गर्दाखेरि वार्तामा बसेपछि न त्यो हुन्छ। लिपुलेक नेपालको भूभाग चाहिँ अब कुरा मिलाइसकेपछि, नेपालले फिर्ता ल्याइसकेपछि अनि भारतलाई लिजमा दिनुपर्छ भने तपाईँको भनाइ? मेरो भनाइ भारतलाई हामीले लिजमा दिन सक्छौँ। त्यो पनि एउटा मतलब अप्सन हो नि। अर्को छ केही बेटर अप्सन भने त्योभन्दा बेटर ल्याए हुन्छ। कोही बोल्दैन, कोही भन्दैन त मैले एउटा भनिदिएँ। त्यो भनेपछि के हुन्छ भनेदेखि अरूले पनि आफ्नो आफ्नो धारणाहरू दिन्छन्।
अनि जे सबभन्दा राम्रो हुन्छ दुवै पक्षलाई त्यो गर्ने हो। त्यसले गर्दाखेरि अब मेरो धारणा अहिले चाहिँ नि के हो भनेदेखि बांग्लादेशको पोर्टसित हामीले विश्वमा नै व्यापार गर्न सक्छौँ। हामीलाई खर्च पनि कम लाग्छ, सबैभन्दा नजिक पनि छ र हामीहरूको धेरै समस्या समाधान हुन्छ। मैले यो कुरा हिजो भर्खरै एउटा मिडियामा बोलिसकेको छु। अब डिटेलमा अहिले के बोल्नु। अब बांग्लादेशको प्रधानमन्त्रीसित पनि मेरो कुरा भएको थियो। उहाँले मलाई भन्नुभएको थियो बांग्लादेशमा गएर मेरो भेट हुँदाखेरि उहाँले शेख हसिनाले प्रधानमन्त्रीले भन्नुभएको थियो भारतको सरकारसित म पहल गर्दैछु, तपाईहरु पनि पहल गर्नुस्। गिरिजाले पनि बार भारतको सरकारसित यो नाकालाई चाहिँ खोलिदिनु पर्यो, यो नाकाबाट चाहिँ व्यापार गर्न नेपालीले पाउनु पर्यो। बांग्लादेश र नेपालको यो डिस्टेन्स यति सानो डिस्टेन्स छ, त्यसले चाहिँ नि राम्रो हुन्छ भनेर धेरै पहिलेदेखि गिरिजाले पनि कुरा गरेको हुनाले यो मेरो दिमागमा आयो र शेख हसिनाले पनि यो प्रस्ताव ल्याएको हुनाले र तपाईँ फरेन मिनिस्ट्रीमा गइकन पनि कुरा गर्नुस्, फरेन मिनिस्ट्रीबाट पनि यसलाई चाहिँ नि भारतलाई चाहिँ भन्न लगाउनुस्। यो एकदम भनिकन मलाई अहिलेको कुरा होइन, यो भन्नु न 2-3 वर्ष भयो पहिलेको कुरा उहाँसित भेट हुँदा उहाँले मलाई भन्नुभएको थियो। र अब यो एउटा राम्रो समय आएको छ, मलाई लाग्छ नेपालको हितमै हुन्छ, यो नराम्रो हुँदैन। तर अब अर्को केही अप्सन छ भने त दिनु पर्यो, यो नगर्ने हो भने अर्को योभन्दा राम्रो अप्सन दिनु पर्यो। अब यो धम्की दिएको छ आङ्काजीले भन्ने बाहिर आछ, वास्तविकता के हो समाचारमा आइसकेको छ। अब मलाई धम्की दिएर म डराउँदिनँ कसैसित होइन। मेरो आफ्नो म एकदम भन्नु न आफ्नो ठाउँमा जहाँ उभिएको छु म त्यहीँ उभिन्छु। मेरो आफ्नो विचार छ, मैले राष्ट्रको लागि जहिले पनि काम गरेको छु। म यो कसले मलाई धम्की दिन्छ के गर्छ त्यतातिर म लाग्दिनँ। त्यतातिर लाग्यो भनेदेखि मान्छेले कहिले पनि अगाडि बढ्न सक्दैन, कहिले पनि राम्रो काम गर्न सक्दैन। यो धम्की त आइराख्छ, आउँदै गर्छ। तर तपाईले चाहिँ नेपाललाई नेपालीको लागि भन्दा पनि भारतलाई फाइदा हुने कुरा गर्नुभयो, राष्ट्रघाती काम गर्नु भनेर आङ्काजी शेर्पाले भन्नुभएको छ। अब मैले भारतलाई फाइदा हुने के काम गरेको छु उहाँले बताइदिनु पर्यो होइन, उहाँले बताइदिनु पर्यो। मैले भारतलाई फाइदा हुने फेरि यही हुनुपर्छ पनि भनेको छैन होइन, एउटा अप्सन मात्रै दिएको हो। अब हामीहरूलाई त्यहाँ बाटो हामीले बनाउन सक्दैनौँ, हामी त्यहाँ सेना पनि राख्दैनौँ, हामी राख्ने भने न राखेको छैन नि त, अब राख्नुपर्छ भन्ने कुरा उठिरहेको छ। हाम्रो झन्डा गाड्नुपर्छ, त्यहाँ 3वटा गाउँ छ, त्यो 3वटा गाउँलाई पनि हामीले हाम्रो भन्नु न हाम्रो सरकारको प्रतिनिधित्व त हुनु पर्यो नि त्यहाँ पहाड नियन्त्रणमा हुनु पर्यो। नेपाली भूभाग हो भने त्यहाँ त सबै संरचनाहरू सरकारी चाहियो। अब यस्तो फितलो हिसाबले चाहिँ नि अगाडि बढेर त हुँदैन है त। त्यो सबै कुरा हेर्दाखेरि अब हामीले राष्ट्रको हितमा चाहिँ नि मलाई लाग्छ पहाड हो, त्यो धेरै माथि छ पहाड है। तर हाम्रो पनि अब त्यहाँ हाम्रै हुन्छ जमिन, हामीले त्यो दिने होइन, बेच्ने होइन, उनीहरूलाई दिने पनि हुँदैन, दिने पनि होइन, हाम्रै जमिन हुन्छ। लिजमा भनेको मतलब के भारतलाई फाइदा हुन्छ? भारतलाई फाइदा त छोडिदियो भने हुन्छ। हामीले त लिजमा भनेको छौँ। फेरि बङ्गलादेश उसलाई त्यो लिजमा दिन्छौँ भने बङ्गलादेशको फुलबारी नाका हामीले लिजमा लिन सक्छौँ, यतापट्टि लिजमा लिएर हाम्रो व्यापार गर्न सक्छौँ। हामीसित त बाटो पनि छ मानसरोवर जाने होइन, कोरिडोर छ। यो के कोरिडोर भन्छ अरे गण्डकी यो कोरिडोर जुन गिजाउको पालामा बाटो बन्यो, अहिले पिच बन्दैछ। यो चाहिँ नि त्यो नलपरासीको त्रिवेणीबाट सुरु हुन्छ होइन, त्यो चाहिँ नि एन्ड हो होइन, त्यहाँबाट मुक्तिनाथसम्म जान्छ, त्यसको मुहान मुक्तिनाथमा छ, त्यहाँबाट मानसरोवर जान सक्छ मान्छे। त हामीहरूको बिहारको टुरिस्ट पनि त्यसबाट भन्नु न इन्डियाबाट त्यो बाटोबाट पनि जान सक्छ। उनीहरूलाई झारखण्डको ल्याउनु छ माथि। त्यसपछि हाम्रो यो के भन्छ हाम्रो नेपालगञ्जबाट मुगु कि त्यहाँ पहाडतिर त्यहाँ गएर चाइनाको बोर्डर तिब्बतको बोर्डरबाट त्यहाँ मानसरोवर जाने अलिकति सानो बाटो छ, त्यो अलिकति हिँड्नुपर्छ, कति किलोमिटर 4-5 किलोमिटर, त्यो हिँडेर त्यहाँ पुगिन्छ। भनेपछि छ नि हामीहरूको पनि बाटो त छ, नभएको त होइन हामीलाई त्यहाँ जाने। हाम्रो त्यताबाट युपीको टुरिस्टहरू आउँछन्। भारतले फिर्ता गर्नुपर्छ होइन, सबैको चाहना छ, अतिक्रमण गरेको छ नि त, कालापानी सुस्तादेखि लिपुलेकसम्म एकदम गर्नुपर्छ, एकदम गर्नु। भारतले फिर्ता गर्ला
अब त्यो त वार्ता गर्नुपर्छ, हामीले फिर्ता लिनुपर्छ। वार्ता गर्छु मलाई जिम्मेवारी दियो भने भन्नुभएको थियो नि, त्यो सम्भव छ? अब त्यो त मोदी र ओलीलाई तपाईँ मिलाउन सक्नुहुन्छ सुजाता कोइरालाजी? अब त्यो त सरकारले वार्ता गर्ने हो, मैले गरेर हुँदैन। तर मैले तपाईँलाई त्यो सरकारले सुजाता कोइरालाजी तपाईँ भारत गएर वार्ता गर्नुहोस् र जमिन फिर्ता ल्याउनुहोस् भनेर भन्यो भने म एकजनाले वार्ता गर्दा हुँदैन, टिम चाहिन्छ, टिम हुनुपर्छ, सरकारको उपस्थिति त हुनैपर्छ वार्तामा, सरकार नभइकन त हुँदैन होइन, सरकार त त्यहाँ हुनैपर्छ। त्यो त मैले किन भनेको भने वार्ता नगर्ने 6 महिना बितिसकेको छ होइन, खालि कराउने, राष्ट्रवादी कुरा गर्ने, अनि वार्ता चाहिँ नि नगर्ने, उसले लिइसक्यो, लगिसक्यो, सारा हाम्रो ल्यान्डहरू सबै लिइसक्यो, बाटो बनाइसक्यो, उसको आफ्नो उसमा हालिसक्यो, के गरेर हेरेर बसेको त, ल म वार्ता गर्छु भनेर त्यो हिसाबले मैले भनेको हो। तर अब यो वार्ता भनेको चाहिँ नि सबैजना मिलेर हामीले पनि सहयोग गर्नुपर्छ, हामी पनि विभिन्न निकायहरूसित, विभिन्न सङ्घ संस्थाहरूसित हामीले कुरा गरिदिन सक्छौँ त्यहाँ भारतमा कि हाम्रो वार्ता सफल बनाउनको लागि तपाईँहरू सहयोग गर्नुहोस् होइन। त्यहाँको बुद्धिजीवीहरूसित, इन्टेलेक्चुअल्सहरूसित, हरेक किसिमको नागरिक समाजसित हामीले सम्बन्ध राखिकन जसको जहाँ सम्बन्ध छ हामीले क्याम्पेनिङ गर्न सक्छौँ। र त्यसरी चाहिँ नि वार्ता सफल बनाउन सकिन्छ। मलाई पुरा विश्वास छ हामीलाई राम्रो। हेर्नुहोस्, वार्ता भनेको दुई पक्षलाई नै राम्रो हुने हो। वार्ता तब मात्रै सफल हुन्छ, सबै कुरा मलाई मात्रै राम्रो हुन्छ भनेर वार्ता सफल हुँदैन, या सबै कुरा भारतले पनि आफूलाई मात्रै राम्रो हुन्छ भनेर पनि सफल हुँदैन है। त्यसैले यो के हुन्छ भनेदेखि विन विन, उसलाई पनि राम्रो हुने, हामीलाई पनि राम्रो हुने सम्बन्ध प्रकार बनाउनुपर्छ भने तपाईँले सुरुदेखि नै भन्नुभएको थियो। तपाईँ परराष्ट्र मन्त्री हुँदाखेरि पनि नहुँदाखेरि पनि तपाईँ भारत गइरहने आइरहने नेत्री हो नि त। अहिलेको अवस्थामा आज संविधान संशोधन प्रस्ताव पारित भइसकेपछि सम्बन्ध चिस्सेला कि राम्रो होला, तपाईँलाई के लाग्छ? अब मलाई चाहिँ नि के लाग्छ भनेदेखि अब सम्बन्ध यो भइसकेपछि अब यो त पुरा राष्ट्र नै लागेपछि त भारतले पनि सम्बन्ध राम्रो बनाउनेतिर जानुपर्छ, किनभने पुरा राष्ट्रको नै यसमा सहमति छ। अब भारतले म सम्बन्ध राम्रो बनाउँदिनँ भनेर पनि हुँदैन, नेपालले पनि त्यो पुराना कुराहरूलाई लिएर बार दोहोऱ्याएर चाहिँ नि विवाद गरेर यो समस्या समाधान हुँदैन। त्यसले गर्दाखेरि भारतले पनि यसलाई एकदम पोजिटिभली लिनुपर्छ। ठिक छ, नेपाली जनताको भावना हो, हामी त्यसलाई रेस्पेक्ट गर्छौँ, हामी त्यसलाई मान्छौँ, स्वीकार्छौँ भनिकन गर्नुपर्छ। हामीले पनि चाहिँ नि राम्रो वातावरण बनाइदिनुपर्छ ताकि भारतले पनि हामीसँग वार्ता गर्न आओस्, भारतले पनि सजिलो होस् हामीसँग वार्ता गर्न। अब यो झगडा गरेर कराएर तपाईँले अघि कसको नाम लिनुभयो नि, यस्ता यस्तो मान्छेहरूले चाहिँ बिगार्ने हो, यिनीहरू वार्ता बिगार्ने हो। यिनीहरू भनेको कस्तो मान्छे हो, को हो, मलाई त चिन्दा पनि चिन्दिनँ होइन। यस्तै उठपटाङ कुरा गर्ने, कुरा नबुझ्ने, अनि एन्टी इन्डियन फिलिङ्सको घर हामीले घेर्यौँ, अब सुजाता कोइरालाको घर घेर्नुपर्छ भनेर अङ्काजीले भनिरहनु, अनि एन्टी इन्डियन ऊ गर्ने। अब सरिता गिरी र म एउटै हो त? सरिता गिरीले के बोल्नुभयो, मैले के बोलिरहेको छु, त्यो त विश्लेषण उहाँले सुन्नुहोस्, यस्तो फाल्तु कुरा, फाल्तु मान्छेहरूको कुरा म चाहिँ नि सुन्दिनँ। यो खालि एउटा प्रोपोगेन्डा, एउटा ऊ मात्रै हो, मान्छेको बदनामी गराउने, प्रोपोगेन्डा गर्ने, जथाभावी गर्ने काम हो। म त्यो को म चिन्दा पनि चिन्दिनँ, उहाँको हो के हो भनेर। अब उहाँले सबैको घर घेर्दै हिँडे भइहाल्यो नि, काम नपाएपछि मान्छे घर घेर्दै हिँड्छ। यो त इस्युहरू त उठाउने हो नि, हामी पार्लियामेन्टमा उठाइरहेका छौँ नि, इस्युहरू त्यहाँ उठाउने हो होइन। राष्ट्रियताको बारेमा सुजाता कोइरालाले कसरी पाठ सिकाउनु पर्दैन भन्छु म त। मलाई राष्ट्रियताको बारेमा 1 इन्च पनि यस्ता व्यक्तिहरू के हुन्, कस्ता हुन् पत्ता लगाउनुहोस् न। यिनीहरूको कहाँ छ सम्बन्ध होइन, कसले बोल्न लगाएको छ, यिनीहरू को हुन्, यिनीहरू राष्ट्रवादी हुन् कि होइनन् है। मलाई पाठ सिकाउने यस्ता व्यक्तिहरूले चाहिँ नि होइन है। खालि उटपटाङ कुरा गर्ने, नचाहिने मान्छेलाई बदनामी गराउने, यस्तो कुरा गरेर आफू पपुलारिटी देखाउने आफ्नो। कति न राष्ट्रवादी जस्तो के काम गरेको छ र यत्रो राष्ट्रवादी? हामीले त धेरै काम गरेका छौँ, हामीले त जनआन्दोलन गरेका छौँ, गणतन्त्रमा 4 वर्ष हामीहरूको लाइफ गुमेको छ। हामी लगातार एभ्री डे हामीले आन्दोलनमा भाग लिएको छौँ हामीले। त्यसपछि धेरै काम गरेका छौँ पार्टी कन्ट्रीको लागि। अनि गिरिजाबाबुले पार्लियामेन्टको पुनर्स्थापना गर्नुभयो, त्यत्रा माओवादीहरूलाई लिएर आउनुभयो वार्ता गरेर। त्यस्तो गाह्रो बेलामा, त्यस्तो अप्ठ्यारो बेलामा मान्छेको हत्या हिंसाबाट देशलाई बचाउनु भयो। अब काम गरेर मान्छेले देखाउने हो, काम गरेर नेता बन्ने हो, बोलेर थर्काएर होइन, मान्छेको बदनामी गराएर जथाभावी बोलेर कसैले पत्याउँदैन यस्तो मान्छेहरूको। थ्याङ्क यू, नमस्कार। संविधान संशोधन भइसकेपछि अब नेपाल भारत सम्बन्ध कस्तो होला? नेपालको इतिहासलाई हेर्ने हो भने विशेष गरी 1827 देखि तपाईँले यहाँसम्म आइपुग्दा त्यो लिपुले
लिम्पियारधुरा र टिङ्कर लगायत जो कालापानी भनेको छु त्यो नेपालकै भूमि थियो र त्यसका यथेष्ट प्रमाण अहिले जुटेका छन् र केही जुटाउन बाँकी पनि होला। त्यसको सानातिना कुराहरू जो मूलभूत कुराहरू त्यहाँ जुटिसकेका छ र क्रमशः अब यो ऐतिहासिक दिन अब यो साहसिक निर्णय भएको छ र यो आम नेपाली जनता पनि यसमा सबैको सहभागिता छ। यहाँ कसले के गर्यो भन्दा पनि अब अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा जे निर्णय भएको छ र सदनबाट जे पारित हुँदैछ र यसले सम्पूर्ण नेपाली जनता एक ठाउँमा छ। अहिले यहाँ कुनै भेदभाव भन्ने छैन। शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमति भयो, राष्ट्र एकताबद्ध भयो, एक ढिक्का भयो। अब उहाँको नेतृत्वको सरकारले भारतसँग वार्ता गरेर नेपालको भूभाग लिम्पियाधुरा कालापानी लिपिले फिर्ता गर्न सक्छ त? म त्यही कुरो भन्दैछु। यो जस्टिफाई गर्नुहोस्, जनता जान्न चाहन्छन् कसरी फिर्ता गर्ने? अब तपाईँको अहिले एउटा निर्णय हुँदैछ, संसदबाट पारित हुँदैछ जो हाम्रो भूमि भइसक्यो। अब त्यो भइसकेपछि अब के हुन्छ भने हामीले क्रमशः दुई देशले कूटनैतिक रूपमा वार्ता गर्दै एकपछि अर्को केही चरण वार्ता होला। मलाई लाग्छ भारतले यो वार्ता चाहँदै नचाहने, फेरि समस्याको समाधान नचाहने, हामी जस्तो मित्र राष्ट्रसँग अझ तपाईँको रोटी बेटीको सम्बन्ध भनेका छौँ हामीले दुवैतिरबाट, त्यो छ पनि र त्यसलाई उसले कहिल्यै पनि आफ्नो मित्र गुमाउन चाहन्न। मैले अब सुदूरपश्चिम प्रदेशको कुरा गर्दाखेरि नेपाल भारत सम्बन्धमा सीमामा समस्याहरू त छ। लिम्पियाधुरा लिपिरो कालापानी नेपालको त्यो जमिन चाहिँ छ नि, नक्सामा मात्रै रहन्छ कि साँच्चै हामीले फिर्ता ल्याउन सक्छौँ जमिन? निश्चित रूपमा सक्नुहुन्छ। जसले यो गर्न सक्यो त्यो एउटा प्रधानमन्त्रीको नेतृत्वमा गर्ने कुरो हो र आम नेपाली जनता एउटै ठाउँमा भइसकेपछि सबैले आफ्नो ठाउँबाट जसको जे सम्बन्ध छ त्यो वातावरण बनाइदिएर यो चाहिँ अघि बढ्ने कुरो हो। र यो आधिकारिक रूपमा हामी कसरी जान्छौँ, एकपछि अर्को वार्ता गर्दै कहाँ टुङ्गिन्छ। मलाई लाग्छ जहाँसम्म हाम्रो भूगोल फिर्ता हुन्छ कुन रूपमा भन्ने कुरो भोलि इतिहासले बताउने कुरो हो। 50 वर्ष लाग्ला कि वर्षको कुरो छोडिदिनु त्यो जमिन फिर्ता गराउनको लागि भारतीय पक्ष तयार हुने हो कि नहुने हो? तपाईँलाई थाहा छ संवादको टेबलमा दुवै पक्ष बस्ने हो कि नबस्ने हो? भारतले अहिलेसम्म वार्ताको लागि इन्कार गरेका छन् त मान्छे। नबस्नुपर्ने कारणै छैन। मैले त्यही त वातावरण बनाउनुपर्छ र हामी अघि बढ्नुपर्छ भनेको छु। त्यसको लागि सबैले आफ्ना जहाँ जे सम्पर्कहरू छन् जे छ तपाईँले एउटा पक्षलाई मात्र हेरेर हुन्न, त्यहाँ पनि भारतीय मित्रहरूले नेपालसँग वार्ता गर्नुपर्छ भनेको छ। त्यहाँको थिङ्क ट्याङ्कहरूले पनि त्यो बुझ्छु मैले, त्यहाँको राजनीतिज्ञहरूले पनि बुझ्छु, आम जनताले पनि बुझ्छु। हाम्रा जो अब छन् रोटीबेटीको सम्बन्ध भन्ने गरिन्छ तिनले पनि बुझ्छु। अब म त्यही सुदूरपश्चिमको जोडिएको त्यहाँ पनि हाम्रा रिलेटिभहरू छन्, वारिपारी सम्बन्ध छ, तिनले पनि भनेको, त्यहाँको राजनीतिक नेतृत्वले पनि बुझ्छु। वार्तै नहुनुपर्ने कारणै छैन, हुन्छ र हाम्रो भूमि आउँछ भन्नेमा विश्वस्त छु म त। अब नेपाल सरकारले भारतसँग वार्ता गर्न सक्ने आधार र कारण दिनुहोस् न त। अहिलेको अवस्थामा कसरी वार्ता गर्ने? किन भारतले इन्कार गरिरहेको छ क्या? मेरो प्रश्न त्यहाँनिर हो क्या मन्जु। आज संविधान संशोधन सर्वसम्मतले पारित भयो। यो नेपाली जनताको लागि गौरवको दिन हो, आज ऐतिहासिक दिन हो। तर व्यवहारमा छ नि, जसरी उपेन्द्र यादवले राजेन्द्र महतोले भन्नुभएको छ नि त, नक्सामा चाहिँ जमिन र भूभाग देखाएर मात्रै हुँदैन, नक्सा जारी गरेर मात्रै हुँदैन, संविधान संशोधन गरेर मात्रै हुँदैन, भूभाग चाहियो, राष्ट्रघाती को बताउनु पर्यो रे। त्यो नक्सामा देखाउन नक्सा बनाएकै होइन, त्यो त नक्सा देखाउनलाई त यो स्कुलमा केटाकेटीहरूले नक्सा कोर्छन्। हामी केटाकेटी होइन, राज्य हो, यो सरकार हो, जनताप्रति राष्ट्रप्रति उत्तरदायी छ। त्यो भएर यहाँ तपाईँ सँगै नगर्नुहोस्। भारतले वार्ता फिर्ता आउँछ निश्चित रूपमा। त्यो अब यो तिथिमिति तोक्ने कुरो होइन, वार्ताबाट कुन रूपमा जान्छ, कति लाग्छ, त्यो त भोलिको दिनमा समयले बताउने कुरो हो। भारतले वार्ता चाहेन भने तपाईँहरू कालापानीमा नेपाली सेना पठाउन सक्नुहुन्छ? भारतीय सेनालाई त्यहाँबाट हटाउन सक्नुहुन्छ?
त्यो अहिले तपाईँ सिधा उत्तर चाहन्छु म सिधै भने तपाईँ अहिले मनोगत नहुनुहोस् न। तपाईँ भारतले चाहेको छैन भनेर कसरी ग्यारेन्टी गर्नुहुन्छ? यदि भारतले वार्ता चाहेन नेपालसँग भारतले अब तपाईँहरू कालापानीबाट भारतीय सेना हटाउन सक्नुहुन्छ? यो चाहेकै छैन भनेर अहिले नेपाली सेना कालापानी जाने कि नजाने? नेपाली सेना गएकै छ नि। नेपाली सेना अहिले भारतीय सेना कालापानीबाट हट्छ अब तपाईँहरू हटाउन सक्नुहुन्छ? अब पहिला वार्ता भइसकेपछि वार्ताले समाधान गर्छ। तपाईँले अहिले यो जुन क्वेसन सोधिरहनु भएको छ यो त अलि मनोगत भयो कि भन्ने लाग्छ। मनोगत भएको छैन भन्छु, किन भन्दाखेरि अहिलेको अवस्थामा वार्ता गर्न भारत तयार भएन। अब नेपालले कस्तो रणनीति बनाउने? कसले भनेको छ भारत तयार छैन? वार्ताको वातावरण बनाउनु पर्छ भने भारतले भन्यो, तपाईँले वार्ताको वातावरण बनाउन सक्नु भएन। नक्सा जारी गर्नुभयो लिम्बुधुरा राखेर, त्यसपछि संविधान संशोधन गर्नुभयो सर्वसम्मत रूपमा। अनि भारतले आजको दिनमा तपाईँहरूसँग वार्ता गर्न चाहेको छ भन्ने आधार के छ? आधार के छ भन्दा मित्र राष्ट्रसँग उसले वार्ता गर्नै नचाहने, हाम्रो भूमि जे छ त्यो हाम्रो हो भनेका छौँ हामीले। त्यसको कारणले उसले वार्तै नगर्नुपर्ने त्यस्तो त मैले देख्दिनँ। त त्यहाँ पनि विभिन्न मैले अघि पनि भने विभिन्न शक्तिहरू विभिन्न थिङ्क ट्याङ्कहरू तिनले के भनेका छन् भने वार्ताबाटै यो समस्याको समाधान गर्नुपर्छ भनेर भनेको छ। त्यहाँको सरकारमा बसेकाले पनि यो समस्या समाधान गर्नुपर्छ भनेको छ। तपाईँले यशवन्तको कुरो सुन्नुभएको छ कि छैन? सुवर्णम स्वामीको कुरो सुन्नुभएको छ कि छैन? नरेन्द्र मोदीको कुरा चाहियो क्या, जयशङ्करको कुरा चाहियो, राजनाथ सिंहको कुरा चाहियो, अमित शाहको कुरा चाहियो। अहिले सरकारमा उहाँहरू हुनुहुन्छ। होइन त्यो त यहाँ अहिले जे भएको छ त्यो पनि त यो वातावरण बनेर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जो आँट गर्नुभयो त्यस्तै तलबाट एक खालको फिडब्याक दिएपछि भोलि मोदीले पनि एक भयो होइन? प्रधानमन्त्रीले यसको सम्पूर्ण श्रेय लिनुपर्छ होइन? उहाँकै कारणले भयो, उहाँको कारणले भएको छ। उहाँको पछाडि सम्पूर्ण राष्ट्र केन्द्रित भएको छ अहिले। त्यो भएर यसमा कुनै शङ्का गर्नुपर्ने कारणै छैन। यो अन्तिम प्रश्न, उस भए कालापानीबाट भारतीय सेनालाई हटाउनको लागि तपाईँहरूले नेपाली सेनालाई त्यहाँ कहिले पठाउनुहुन्छ? ठ्याक्कै मलाई भन्नुहोस्, अरू व्याख्या नगर्नुहोस्। त्यो अहिले युद्ध गर्ने होइन, हामी वार्ताबाटै हाम्रो भूमि ल्याउँछ। अवस्था आयो भने होइन, अवस्था आयो भने भोलि हेरौँला नि त। तपाईँ नेपाली सेना कालापानी जान्छ? नेपाली सेना आफ्नो पोस्टमा जाला नि त, भोलि जान्छ। यसमा कुनै शङ्कै छैन। धन्यवाद। हाम्रो बिचमा जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाली कङ्ग्रेसका नेता देवेन्द्र कणेल हुनुहुन्छ। देवेन्द्र कणेलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्छु। धन्यवाद। आज सर्वसम्मत रूपमा संविधान संशोधन पारित भएको छ। यो जित नेपाली जनताको। अब भारतसँग नेपालले कसरी डिल गर्ने ठ्याक्कै भन्नु? बरु यो राष्ट्रिय मुद्दा थियो। यो राष्ट्रिय मुद्दामा जुन किसिमको एउटा जुन वातावरण बन्यो र सम्पूर्ण दल हुन् चाहे नेपाली हुन् एक थलोमा एक ठाउँमा उभिएर जुन एउटा एकता देखाए त्यो सराहनीय छ। र अब आउने दिनमा एउटा निकै नै हामी महत्त्वपूर्ण कुरो हो। अहिले त हामीले जग्त बसाल्यौँ, तर अब अगाडि कसरी जाने भन्ने कुराहरूमा वर्तमान सरकार सम्माननीय प्रधानमन्त्रीले विगतका कुराहरूलाई बिर्सेर जुन कटाक्षहरू जुन किसिमका बोलीहरू जसरी बोलियो त्यसलाई अब पन्छ्याएर कुटनीतिक हिसाबले र त्यो वातावरण बनाम सम्पूर्ण राजनीतिक दलहरूको सहयोग र सहमति बनाएर हिजोको दिनमा जसरी सदनमा जुन प्रस्तुति भयो त्यसले अलिकति कहीँ न कहीँ त्यसले एउटा कुटनीतिक क्षेत्रमा अलिकति अप्ठ्यारो पारेको छ। त्यसमा मैले आज पनि बोल्ने क्रममा के भन्यो भने अब ती सत्यमय जयते र सिंहमय जयते भन्ने कुरो होइन। अब हामी मिलाएर जानुपर्ने हो। अब उहाँको भने नि अब अहिले त यो एकता जुन देखियो सम्पूर्ण दलहरूको सहयोग छ, हरेक राजनीतिक पार्टीहरू उहाँको साथमा भएको बेलामा अब उहाँले आफ्नो कार्यकालभित्र त्यो भूमिमा नेपाली जनता हेर्न चाहन्छ, त्यो ठाउँमा जान्न चाहन्छ। अब नेपालको झन्डा कहिले त्यहाँ फहराउने हो, कहिले राख्ने हो र हाम्रा सुरक्षा निकाय आम पब्लिकहरू कहिले सहज रूपमा त्यो ठाउँमा उभिन सक्छन्, त्यो वातावरण बनाउन सक्नु पर्यो। अन्त होइन आफ्नो पार्टीभित्रको द्वन्द्वलाई त्यसलाई अन्त मोड दिनलाई अन्त डाइभर्ट गर्नलाई यदि हो भने भोलि फेरि जनताहरूले यो कुरोलाई सहन सक्दैन, त्यो फेरिको लागि ठुलो घातक हुन सक्छ। थ्याङ्क यू सो मच। धन्यवाद विशुजी। यतिखेर हामी जनता समाजवादी पार्टीका शीर्ष नेता राजकिशोर यादवसँग छौँ। राजकिशोर यादवजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। संविधान संशोधन सर्वसम्मतले पारित भयो नि, यो खुसीको छेडमा आज तपाईँ नेपाली जनतालाई हिमाल पहाड तराई एक भएर नेपालमा संविधान संशोधन भएको छ, के सन्देश दिन चाहनुहुन्छ? तपाईँको दृष्टिकोण के छ? अनि यसमा हाम्रो दृष्टिकोण त एकदम स्पष्ट छ। अब सरकारले यो जमिन फिर्ता ल्याउनु पर्यो, खालि त्यो नक्सा बनाएर हुँदैन। अब सरकारले जुन संशोधन ल्याउनु भयो त्यसमा पुरै नेपाल
र नेपाली जनता र यो संसदभित्र भएको सबै सम्पूर्ण राजनीतिक शक्ति एक भएर उहाँलाई साथ दिएका छौँ, विश्वास गरेका छौँ। त्यो विश्वासमा सरकार चाहिँ खरो उत्रिनु पर्यो, त्यति हो। सरकार खरो उत्रेला वार्ता होला भारतसँग? त्यो अब त भविष्यले बताउला। सरकार के लाग्छ? होइन, त्यो लाग्ने होइन, राजनीतिमा लागेर मात्रै हुँदैन। हामीले सरकारले विजय प्राप्त गर्न लागि नगर्ला, भारतीय पक्षसँग वार्ता गर्नको लागि सफलता प्राप्त गर्न लागि नगर्ला। सरकारले त्यसको लागि विश्वसनीय वातावरण बनाउनु पर्यो, पहलकदमी गर्नु पर्यो, त्यति हो। त्यसमा नेपालको भूभाग फिर्ता आउँछ, त्यो त सरकारले त्यसमा गर्नु पर्यो नि। अब यो यसरी तपाईँले यस या नो भन्न सोध्नुहोस् न। हामी चाहिँ सरकारले चालेको कदममा आज साथ दिएका छौँ होइन। त्यसको लागि सरकारले इमान्दारीपूर्वक होइन त्यसमा पहलकदमी गर्नु पर्यो, प्रयास गर्नु पर्यो। तपाईँको पार्टीको नेत्री सरिता गिरीलाई कारबाही हुन्छ होइन? अब यस्तो छ, अब तपाईँले अहिले राजपा र समाजवादी पार्टीको संसदीय दल अलग अलगै हो होइन। त्यो विधिवत एक भइसकेको छैन। त्यसैले यो प्रश्न त मलाई लाग्छ त्यो समाजवादी पार्टीको नेतालाई सोद्धा हुन्छ, त्यो राजपाको सम्बन्धित प्रश्न भएन। थ्याङ्क यू सो मच। प्रेम सुवालजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद सर। आज देशमा इतिहास रच्यो होइन, संविधान संशोधन प्रस्ताव सर्वसम्मतले पारित भयो। अब भारतसँग नेपालले वार्ता गर्ने, युद्ध गर्ने, जनतालाई बताउनुहोस्। नेपाली भूमि भारतले फिर्ता गरेपछि समस्या समाधान हुन्छ। लिपियाद्वारासम्म फिर्ता गरेन भने अब नेपाल कसरी जाने, कुन तरिकाले जाने? त्यो गर्नै पर्छ। अब भारतीय कूटनीतिक व्यक्तिहरूले पनि भनेकै हो, 60 वर्ष अगाडिदेखि नियन्त्रणमा राखेको अरे, कब्जामा राखेको हो। नेपाल भूमि त भारतको होइन, सुगौली सन्धिबाट स्पष्ट नेपालकै भूमि हो। त्यसकारण अब अन्तर्राष्ट्रिय समुदायले पनि हेरेकै हुन्छ नेपालको भूमि भारतले किन कब्जा गर्यो भनेर। त्यो भारतले दिनुपर्छ, त्यो नदिइकन सुख छैन। नेपालको भूमि हो, सबैलाई थाहा छ, नेपाली जनतालाई थाहा छ, विश्वलाई थाहा छ। तर अब हामीले भारतसँग कसरी फिर्ता लिएर आउने? क्या कालापानीमा भारतीय सेना छ, नेपाली सेना त्यहाँ जाने कि नजाने? दुबईको नापी टोली जाने नक्सा अनुसारको। अब महाकाली अथवा काली नदी पश्चिम मात्र भारतको हो भन्ने कुरा स्पष्टै छ। त्यही अनुसार हामीले आफ्नो भूमि लिने हो, उनीहरूले आफ्नो नेपालको भूमि कब्जा गरेको छोडेर जाने हो। थ्याङ्क यू सो मच। थ्याङ्क यू, धन्यवाद।